अडा म हिल गर्छु म हिल गर्छु होइन टिप्यो क्या अघिमा उयो गर्ने होला कतिवटा हिल्छ तिन सेकेन्ड उति कतिवटा हिल्छ तिनवटा कुदाओ बिस्तारी बिआरएमको लेफ्टमा थिए बिआरएमको लेफ्टमा थिए एकजना गेडिन भन्दा पनि पड्किन्छ क्या अहिले पड्किन्छ क्या टाइम छ ढुक्क अब गेम गएर मजा स्कोर हाल्छ अहिले स्कोर गरौँ न गेडिन पख पख होइन कसले हान्नु सक्दैन कि गर न टेन सेकेन्ड एउटा हानेको त्यो रुखतिर आउँछ तिमीतिर आउँछ होला है गाडी तिमी घुमाइदियो यार देख्यो दुइटा पड्क्यो जी जी